नमस्कार दर्शकवृन्द, आज हामी पशुपति क्षेत्रमा आएका छौँ। पशुपति क्षेत्रमा चाहिँ एकजना बहिनीलाई मैले देखिरहेको छु, किनकि अघिदेखि देखिरहेको छु एकदम सिरियस भएर बस्नु भएको छ, रोला चाहिँ गरेर, तर आँसु चाहिँ आइरहेको छैन उहाँको। र हामी बहिनीलाई सोध्नेछौँ किन सिरियस भएर बस्नुभयो, के हो कारण, किन के छ अवस्था भनेर। बहिनी स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा। थ्याङ्क यू। किन तपाईँ यसरी पशुपति क्षेत्रमा सिरियस भएर बस्नुभयो, के हो कारण? के गर्नु दाइ, सिरियसै भएर बस्नुपर्ने बाध्यता छ होइन। अब न कसै दुःख सुन्ने मान्छे छ, न त कसैले सुखमा साथ दिने मान्छे छ दाइ, के गर्नु त। यस्तो छ अवस्था दर्शकवृन्द, हेर्नुहोस् बहिनीको कुरा सुनेर चाहिँ मलाई पनि आँसु नै आइरहेन। थुक लाउनु परिरहेछ दर्शकवृन्द, बहिनी। अनि तपाईँ यहाँ माथि नै आउनुको कारण चाहिँ के हो? के गर्नु दाइ, तल बस्ने ठाउँ छैन, व्यवस्था छैन, के गर्नु त, माथि नै आउनु पर्यो। अब यहाँभन्दा नि त माथि जाने सोचिरहेको छु। दर्शकवृन्द सबैजनाले सहयोग गरिदिनु होला, 101-2 रुपियाँ हाम्रो बहिनीको लागि। हाम्रो बहिनी चाहिँ माथि हुनुहुन्छ, अहिले पशुपति क्षेत्रको अलिकति माथि उचाइमा हुनुहुन्छ। उहाँलाई चाहिँ जसरी भए पनि उद्धार गरेर तल आरे घाटसम्म लाने व्यवस्था गरिदिनु होला तपाईँहरूले। यसो 1-2 रुपियाँ सहयोग गरेर। बहिनी अनि अरू अवस्था के छ तपाईँको? अरू अवस्था त दाइ त्यस्तै हो, सबै अवस्थाहरू गम्भीर छ, के भन्नु नि, यस्तै हो। बहिनीको एकदम नाजुक अवस्था छ दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नु भयो। जसरी भए पनि उहाँलाई चाहिँ आरे घाटसम्म पुर्याउनु पर्ने हुन्छ। र तपाईँको आफन्तहरू कोही पनि छैनन्? कोही छैनन् दाइ, आफ्नो आफन्तहरू कोही छैन, भएको एउटा आर्यघाट मात्रै हो। दर्शकवृन्द यस्तो छ, एकदम नाजुक छ अवस्था। खाना पनि के खानुहुन्छ तपाईँले? खाना दाइ मैले 2 प्लेट मोमो मात्रै खाएको। 2 प्लेट मोमो बजाएर आउनुभयो हाम्रो चाउमिन खाने पैसा थिएन दाइ, त्यही भएर 2 प्लेट मोमो खाएर आएँ। यस्तो छ दर्शकवृन्द, हाम्रो अवस्था एकदम नाजुक छ। हाम्रो पोडकास्टमा चाहिँ यस्तै मान्छेहरू मात्रै देखा पर्नुहुन्छ है, के गर्नु। एकदम नाजुक छ अवस्था हाम्रो बहिनीको चाहिँ। बहिनीको नाजुक अवस्था देखेर चाहिँ मलाई पनि आँसु नै आइरहेको छैन, थुक लाउनु परिरहेछ दर्शकवृन्द, थुक पनि आइरहेको छैन। बहिनी अनि तपाईँको घरमा चाहिँ को हुनुहुन्छ, के छ घरको अवस्थाहरू? दाइ मेरो घरै छैन कि, मेरो घरै छैन र त म पशुपतिमा बसिरहेको छु त आर्यघाटतिरै। अवस्था यस्तो छ, एकदम नाजुक छ। अनि हाम्रो कार्यक्रम हेर्ने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बहिनी, के सल्लाह सुझाव दिन चाहनुहुन्छ? यति हो कि अब कसैको घर छैन भने आर्यघाटमा आएर सुत्नु होला, 1-2 रात बिताउनु होला, त्योभन्दा अरू मैले केही पनि भन्न चाहँदैन कि। यति कुरा सोध्दा ओके दर्शकवृन्द, आजको पोडकास्टको कार्यक्रम टाइम सकिसकेको छ। नेक्स्ट पार्टमा भेटौँला। ओके, थ्याङ्क यू सो मच।